नमस्कार। प्रतिनिधि सभाका माननीय ज्येष्ठ सदस्यज्यू एवं मान्य सदस्यज्यूहरू, संघीय संसद प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यको शपथ कार्यक्रममा उपस्थित सबै मान्य सदस्यहरूलाई म संघीय संसदको महासचिव पदम प्रसाद पाण्डे व्यक्तिगत एवं संस्थागत रूपमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। प्रतिनिधि सभाका लागि सम्वत 2082 साल फागुन 21 गते सम्पन्न भएको निर्वाचनको अन्तिम परिणाम सहितको प्रतिवेदन 2082 साल चैत 5 गते निर्वाचन आयोगले सम्माननीय राष्ट्रपति समक्ष बुझाएको बेहोरा यहाँहरू समक्ष स्मरण गराउन चाहन्छु। सर्वप्रथम म उक्त निर्वाचनबाट निर्वाचित हुनुभएका सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक बधाई तथा जनअपेक्षा अनुकूल सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। जेन्जी आन्दोलनको क्रममा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा रहेको संघीय संसद भवन क्षतिग्रस्त हुन गई सभा सञ्चालन योग्य नभएको र निर्माणाधीन भवन समेत तयार नभएकोले उक्त भवन संसद सचिवालयलाई हस्तान्तरण हुन नसकेपछि सभा सञ्चालनको प्रबन्ध गर्नमा हामी निकै विलखबन्दमा पर्यौं। विभिन्न निकाय तथा पदाधिकारीहरूसँगको पटक पटकको छलफल, पत्राचार, भेटघाट एवं दबावमूलक कार्यबाट समेत निर्माणाधीन भवनको सभाहाल संसद सचिवालयलाई हस्तान्तरण हुन सकेन। विभिन्न विकल्पहरूको खोजीपछि आज हामी उपस्थित भएको यो बहुउद्देश्यीय हललाई नै शपथ कार्यक्रम र अल्पकालीन रूपमा सभा सञ्चालनका लागि तयार गर्ने निर्णय भए अनुरूप हतार हतारमा यो हल र हलभित्रको संरचना तयार गरिएको छ। यस विषम परिस्थितिमा हाल तयार गरिएकोले यस भवनमा थुप्रै कमी कमजोरी हुन सक्ने भएको र त्यसबाट मान्यजीहरू, दर्शक, सञ्चार माध्यम लगायतलाई पर्न गएको असुविधाप्रति संसद सचिवालयको तर्फबाट क्षमा याचना गर्दछु। नेपालको संविधानको धारा 88 मा संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानून बमोजिम शपथ लिनुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को उपदफा 1 मा सदस्यले प्रतिनिधि सभा वा त्यसको कुनै समितिको बैठकमा भाग लिनु अघि प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष शपथ लिनुपर्ने प्रावधान छ। नेपालको संविधानको धारा 91 को उपधारा 5 मा व्यवस्था भए अनुसार सभामुख र उपसभामुखको निर्वाचन नभएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्नुहुने सभाको ज्येष्ठ सदस्य माननीय अर्जुन नरसिंह केसीले सम्माननीय राष्ट्रपति समक्ष मिति 2082 चैत 11 गते शपथ लिइसक्नु भएको बेहोरा यहाँहरूको जानकारीका लागि अनुरोध गर्दछु र आज अन्य सदस्यहरूले नेपालको संविधानको धारा 88 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को उपदफा 1 को प्रावधान बमोजिम ज्येष्ठ सदस्य समक्ष शपथ लिने कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। शपथका क्रममा माननीय ज्येष्ठ सदस्यले म भनेपछि मसँगै आफ्नो नामथर भन्नुहुन र अरू शब्दहरू भनेपछि मान्य सदस्यहरूले पनि सोही अनुरूप वाचन गर्नुहुन अनुरोध गर्दछु। अब म प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई शपथ गराइदिनुहुन मान्य ज्येष्ठ सदस्यज्यूलाई र शपथ लिनुहुन सबै सदस्यज्यूहरू समक्ष अनुरोध गर्दछु। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी ईमानदारीता साथ काम गर्नेछु।
धन्यवाद। प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई शपथ गराइदिनु भएकोमा मान्य ज्येष्ठ सदस्यज्यू र शपथ लिनुभएकोमा सबै मान्य सदस्यज्यूहरूप्रति आभार प्रकट गर्दछु। मान्य सदस्यज्यूहरूलाई शपथ पत्रमा आफ्नो नाम, थर र मिति लेखी हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। मातृभाषामा शपथ लिनुभएका सदस्यहरूलाई मातृभाषा र नेपाली भाषाका दुवै शपथ पत्रमा आफ्नो नाम र मिति लेखी हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई आफ्नो शपथको फाइल यस कक्षको बाहिरको करिडोरमा बसेका सचिवालयका कर्मचारीहरूलाई बुझाई संघीय संसदको लोगो र ब्याग त्यहीबाट प्राप्त गर्नुहुन अनुरोध गर्दै मान्य ज्येष्ठ सदस्यज्यूको अनुमतिले यो कार्यक्रम यही समाप्त भएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। धन्यवाद।